Alright guys, ल नयाँ भाँडामा मासु पकाइँदैछ है। So hello everyone, welcome back to the channel. र आजको ब्लग भनेको चाहिँ किचन स्पेशल ब्लग छ है। So without any delay, let's enter into the kitchen. So alright, hello सुषमा। So आजको हाम्रो स्पेशल भनेको चाहिँ ट्याग खेलाएर आज हामीले मटन बनाउन आँटेका छौँ, खसीको मासु पकाउन आँटेका छौँ। सो योभन्दा अगाडि चाहिँ एउटा कुरा फेरि पनि भनिदिइहालौँ, तपाईँहरूलाई मैले पहिल्यै भनिसकेको थिएँ होइन। हाम्रो यो किचनमा जति पनि एल्युमिनियमको भाँडाकुँडाहरू र प्लास्टिकको भाँडाकुँडाहरू देखिरहनु भएको छ, यो प्लास्टिकको र एल्युमिनियमको भाँडाकुँडा चाहिँ हामी बिस्तारै बिस्तारै के गर्दैछौँ सोचमा, बिस्तारै बिस्तारै हामी प्लास्टिक र एल्युमिनियमको भाँडाकुँडाहरू चाहिँ हटाउँदैछौँ। उसलाई फेरि क्यामेरामा बोल्नु लगाइदिएपछि फेरि अक्मकिहाल्छ क्या। सो अनि आजको स्पेसल भनेको चाहिँ के छ भने चाहिँ ट्याक्कलाएर आज हामी मासु पनि पित्तलको भाँडामा पकाउँदैछौँ गाइज। र पित्तलको भाँडा चाहिँ भर्खर किनेर लिएर आएको, प्लस पित्तलको पनिर। सो पित्तलको पनिर र पित्तलको भाँडा चाहिँ आज हामीले हाम्रो किचनमा जोडिसकेको छौँ। र यो मासु चाहिँ हामी अर्ग्यानिक तरिकाले पकाउन आएका छौँ, एकदम प्योर नेपाली स्टाइलले। सो मरमसला पनि टक्क लगाएर हामी सिलौटामा पिस्नेछौँ है। र तेल पनि एकदम प्योर तोरीको तेल, लोकल मिलमा पिसेको तेल छ है। अब मरमसला पनि हामी आफैले बनाउनेछौँ होइन त, कुनै रेडिमेड मरमसला हुनेवाला छैन। आज सब मरमसला पनि टक्क लगाएर आफै सिलौटामा पिसेर हुनेछ हो कि होइन त। 3 किलो मासु आट्ने भाँडा लगभग हामीले किनेको 1 किलो भनेको चाहिँ भित्र हराएछ। अलरेडी गाइस 1 किलो मासु यस्तो भएको छ, लेन्समा पनि बाफ पर्यो है। अलिक राम्रोसँगले देखाइदिउँ। 1 किलो मासु चाहिँ हरायो, यो भाँडामा चाहिँ 3 किलो मासु आट्ने रहेछ ल गाइस। सो यता सुसमा फुटबल हेर्दै मासु पकाउँदैछ। के भइरहेछ अरे? के भयो? विवाद भइरहेछ क्या। किन? अब फल्ट भयो भने त्यो कार्ड दिनु नमिल्ने थियो अरे कार्ड। ए अघि येल्लो कार्ड पाएको थियो, अहिलेसम्म लडा भइ नै रहेको छ। सो अलराइट गाइस, सो यता रोनाल्ड, यता रोजल। सो रोजल कहाँ गएर तिमी? खेलेर आएको। अलराइट ल, के छ होमवर्क त्यहाँ होमवर्क गर्दै गर तिमी चाहिँ, हामी यता बनाउँदै गर्छौँ। सो अलराइट गाइस। सो अनि तपाईँहरूले सोच्नुहुन्छ होला भाँडा चाहिँ यत्रो ठुलो किन किनेको, जम्मा 4 जना मान्छे छ, 1 किलो मासु पकाउनु पर्ने छ होइन। अब किन ठुलो किनेको भन्दाखेरि चाहिँ अब भाँडा सानो भयो भने त पाहुनाहरू कोही आउनु हुँदाखेरि त पुग्दैन नि त। कहिले 2 किलो कहिले 3 किलो पनि पकाउनु पर्ने हुन्छ होइन। कहिले काहीँ पाहुनाहरू आउँदाखेरि पनि यही भाँडाले काम दियोस् भनेर चाहिँ ट्याक्क लगाएर हामीले ठुलै भाँडा किनेको क्या एकैचोटि। अब पछि पाहुना आउँदाखेरि चाहिँ अनि फेरि एल्युमिनियमकै भाँडा झिक्दाखेरि त नमजा भयो नि त होइन। बरु अलिकति पैसा थपेर ठुलै भाँडा किन्दाखेरि त जतिजना मान्छे जतिजना पाहुना आए पनि काम दियो नि त। सो त्यही भएर चाहिँ अब हेर न 1 किलो मासु त तलै छ नि हौ, यतिसम्म चाहिँ 1 किलो मासु 2 किलो 3 किलोसम्म मजाले पाक्छ है त। सो त्यही हो, आज चाहिँ मस्त भोक पनि लागिरहेछ है। अनि अस्तिको यो चाहिँ के को गरायो, यो फलामको होला, फलामको हो यो, एल्युमिनियम होइन। सो फलाम चाहिँ राम्रै हो, आइरन हुन्छ नि त। सो अलराइट गाइज, अब हाम्रो मसला पिस्ने पनि पालो आइसकेको छ र मसला चाहिँ हामी यो टाइपले पिसेको छौँ है। सो कुनै पनि प्याकेटको मसला छैन, हामी सबै टक्क लगाएर आफैले हातले पिस्दैछौँ। अनि टमाटर खोइ त? टमाटर पिस्नु हुँदैन, उयो आउँछ अरे त्यसमा। के आउँछ? त्यो कालो के भन्नु भन्नु ए भाँडामा? ए भाँडाको लोभेर त गाइस आम्मामामा, ल भाँडा बिग्रिन्छ भनेर टमाटरै नहालिदिने अरे आज, टमाटरै नहालिदिने मासुमा। त्यसो टमाटरको अचार चाहिँ बनाउनु पर्छ है त आज, टमाटरको अचार चाहिँ पोलेर बनाऊ। भाँडा बिग्रिन्छ भनेर टमाटरै नहाल्ने कुरा पो भयो त हौ, यस्तो पनि हुन्छ त। फर्स्टचोटि थाहा भएको ल, टमाटर नहालिकन मासु कस्तो हुन्छ। ए यो भाँडामा त अनि टमाटरै हाल्नु नहुने भएछ त बिजक गएको नि त। अनि टमाटरको अचार चाहिँ मस्तसँगले पोलेर खाउँ है त। सो सकेसम्म हामीले प्योर नेपाली तरिकाले बनाउनु खोज्दैछौँ है। अनि मेन कुरा चाहिँ अब प्योर तोरीको तेल हो यो है, आफ्नै बारीमा, यो हाम्रै बारीमा फलाएको तोरीको तेल दिएको होइन हामीलाई। त्यही त हाम्रो बारीमा एकजना दिदीले लाउनु भएको थियो। अनि त्यसपछि अब बारीमा लगाइसकेपछि हामीलाई कहिले साग कहिले सब्जी होइन, अनि के जे फलाउनुको त्यही दिनुहुन्छ क्या कहिले काहीँ। अनि अस्ति तोरी लाउनु भएको थियो, अनि यो 1 बोतल चाहिँ दिनुभएको थियो कि यो प्योर तोरी हो क्या, किनेर पनि पाइँदैन होइन त यस्तो तोरीको तेल। अर्ग्यानिक एकदम प्योर अर्ग्यानिक तेल।
सो गाइज आज भात खानु कति मजा आउँछ होला है। नयाँ प्लेटमा नयाँ भाँडामा पकाएको मासु त्यसो अर्ग्यानिक तरिकाले पिसेको मसला क्या मकमक्या मुखमा रस आइसक्यो यार। कस्तो भनेको कस्तो मिठो बास्ना आएको यो मसलाको। अनि के को सेन्ट आएको यस्तो मिठो? जिराको। वाउ क्या मिठो सेन्ट यार। अब सुक्मेल हालिदेऊ न। सुक्मेल चाहिँ ल्वाङ चाहिँ नहाल। सुक्मेल छ? ला सेट। अनि अलिकति सुक्मेल ल्याउनु पर्थ्यो नि त यार। सुक्मेल त चाहिन्थ्यो नि त हौ। अनि ल्वाङ नहाल। ल्वाङ यो त्यसै त खसीको मासु प्रेसर बढाउँछ, त्यही माथि ल्वाङ झन् प्रेसर बढाइदिन्छ। अलिकति हेल्थ पनि केयर गरौँ न। प्रेसर बढ्ने चिज नखाउँ। बरु सुक्मेल भएको भए त यस्तो मिठो फ्लेभर हुन्थ्यो नि। सुक्मेलको सेन्ट पनि आउँथ्यो। के नहुँदो रहेछ? ओ भाँडामा मासु टाँसिएन? आलुनिममा टाँसिन्थ्यो? ए सो गाइज यो भाँडामा मासु टाँसिँदैन अरे। ओ क्या भारी यार। ओ अलराइट गाइज। ल नयाँ भाँडामा मासु पकाइँदैछ है। काममा यो के हो? यो बोसो निक्लेको हो कि हो? बोसो निक्लेको के हो यो? फिसै फिस। सो गाइज ल नयाँ भाँडामा मस्तसँगले। ओ रोनाल भोक लाग्यो? बिस्कुट खाँदैछ। अनि यो भाँडामा चाहिँ टमाटर हालेर पकाउनु हुँदैन भनेर चाहिँ हामीले टमाटर हालेको छैन होइन। अनि अब टमाटर त खानु पऱ्यो। अनि टमाटरको अचार बनाउनुको लागि चाहिँ टमाटर हामी पोल्दैछौँ यसरी है। जालीमा ग्यासमा पोल्दैछौँ। फ्रिजमा हालेको टमाटर चिसो पोल्दैछौँ होइन। सो यता सुषमा चाहिँ मस्त फुटबल हेर्दाखेरि बनाउँदैछ। टेस्ट चाहिँ कस्तो बनाउने हो आज पनि। फेरि बिग्रियो भने चाहिँ नयाँ भाँडामा पकाएको त अनि फेरि सायदै बिग्रिन्छ त। अनि अघि मसलाको सेन्ट त यस्तो मजा आएको थियो। त्यो मासुमा पर्दा झन् कति मिठो होला जस्तो लागिरहेछ। वास्तवमा हो नमिठो भयो भने मिठो बनाएर खाइदिन्छु गाइस। हामीले चाहिँ केही गर्नु पर्दैन क्या किचनमा होइन। मात्र खाने बेलामा आइपुग्छ क्या। काटकुट गर्ने होइन। काटकुट भन्दा अगाडि किनेर ल्याउनेदेखिको किनेर ल्याउने यताउति काटकुट गर्ने पकाउने खुवाउने भाँडा माझ्ने एक्लैले गर्छ हो कि होइन? हाम्रो काम भनेको चाहिँ खालि खाने मात्रै हो। कस्तो भएछ हेरौँ? दामी कलर आइसकेछ त। वाउ ल यसलाई चाहिँ हल्का ग्रेभी राख्नुपर्छ। आज दाल नखाने यसमा हल्का ग्रेभी बनाएर। यस ल टमाटर कतिको कालो भयो। ल बिस्तारै तातिँदैछ। अब यसमा हामी के राख्छौँ अचारमा? खोर्सानी चाहिँ अकबरेर हाल्नुपर्छ ल। आज अकबरेको पनि टेस्ट आओस् न, सेन्ट आओस् न। सो अलराइट गाइज। साग बनाऊँ न। अरे साग र टमाटरको अचार त हुनु पऱ्यो नि। अस्तिको जस्तै मासु र भात मात्रै खानु। मासु भन्दा महँगो साग छ। 80 रुपियाँको साग हो गाइस। 80 रुपियाँको साग यो? 80 रुपियाँको साग हो त। हिजो अस्ति 120 रुपियाँ मुठाको ल्याएको थिएँ मैले साग। आम्मामा बरु मासु खानु फाइदा, चिकन खानु फाइदा हो है। बरु मटन चाहिँ अलिक महँगै छ, चिकन खानेलाई चाहिँ फाइदा। सो अब म चाहिँ चिकन खाने नभएकोले गर्दाखेरि, नखाने भएकोले गर्दाखेरि चाहिँ अब के गर्नु। अब मलाई मासु खानु मन लागेको दिन चाहिँ मटनै ल्याउनु पर्छ। अब उनीहरू चाहिँ चिकन खान्छ। अब म चाहिँ उनीहरू चिकन खाएको बेलामा अन्डा कति अन्डा खानु भनेर आज चाहिँ भाँडा किनिवरी मासु ल्याइदिएको। पित्तलको भाँडा। सो बिस्तारै बिस्तारै सबै तामा पित्तलकै बनाउने हो। अनि यो तामाको फिल्टर चाहिँ पहिलादेखि नै हो है हाम्रो। सो तामाको फिल्टर र तामाको ग्लास चाहिँ हाम्रो पहिलादेखि नै हो। सो दिउँसोको भ्लग चाहिँ अलिकति आउँदैन हिजो आज, किन भन्दाखेरि अहिले यतिखेर हामी दोकानमा व्यस्त छौँ नि त। सो तिहारमा तिहारको बत्तीहरू, लाइटहरू, झिलिमिली बत्तीहरू हामी बेच्नुमा व्यस्त हो कि होइन। त्यही हो, दिनभरि दोकानमा काम गऱ्यो, राति यसो हल्का रिफ्रेसमेन्टको लागि भ्लग त बनाउनु पर्छ गाइज। भ्लग ग्यापिङ गर्नु हुँदैन। सो कति कति गोल भएछ हौ। फेरि लफडा पऱ्यो त हौ। फेरि लफडा परिरहेछ। ग्यास पो भोलि चाहिँ ग्यास ल्याउनु पर्छ। धेरै नबिसी भन्नु।
किन अर्को सिलिन्डर खाली छ र खाली छ नि त अब ग्यास एउटा चाहिँ रिजर्भमा राख्नु नि हौ अहिले यतिखेर सक्यो भने के गर्नु यतिखेर ग्यास सक्यो भने त अनि बिजोक होइन अनि आधी अध गल्छ मासु यतिकै मासु र भात खाइदिनु त्यही त अस्ति नै एक्चुली त्यस्तै भएको थियो नि त अनि छिमेकीकोमा कुद्नुपर्छ भाँडा बोकेर ग्यास ल्याउनु बिर्सेको भइरहेको अनि यो ट्याङ ट्याङ र टुङटुङ चाहिँ कति गर्छ गर्छ त अब त्यो नामै गयो नि त घन्टी बजे जस्तो लाग्छ क्या त्यो मन्दिरको अगाडि टङ टङ गर्दै हो तर यो स्टिलको अर्कै तरिकाको बज्छ त यसको चाहिँ राम्रो बज्दो रहेछ टङ टङ सो आजको हाम्रो मेन्यु चाहिँ मासु भात सागको सब्जी अनि टमाटरको अचार रोहित धनियाँ है त गाइज सो यहाँनिर अलिकति टाइम लाग्छ अब एकछिनमा भेट्नुपर्छ है सो अलराइट गाइज हामीसँग यहाँनिर अर्ग्यानिक कोला पनि छ है सो मिठो सेन्ट आइरहेछ कोलाको पनि सो आज दिउँसो के भन्छ नास्ता खानु भ्याइएन क्या त्यही भएर कस्तो भोक लागिरहेछ भने नि कोला खाइदिनु पऱ्यो अब मासु पाकेपछि त यिनीहरू पछि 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 आइदिन्छ क्या अनि आजको स्पेसल भनेको चाहिँ चिकन होइन नि फेरि आजको स्पेसल मटन हो त्यो पनि केमा कुन भाँडा हो त्यो पित्तलको ल पनिर पनि पित्तलको सो यो मलाई चाहिँ एकदम यस्तो रहर लागिरहेको थियो यो पित्तलको भाँडामा पकाएर खाने मैले मम्मीलाई कतिचोटि पित्तलको भाँडा झिक्दिनँ पनि भने क्या ल भरे भोलि भन्दा भन्दा लास्टमा आफैले किनियो ल ठिकै छ सो कोला चाहिँ खानु पऱ्यो भोक लाग्यो एउटा कुरा चाहिँ भएन छ क्या अब पित्तलको भाँडामा स्टिलको प्लेटले छोप्नु पऱ्यो अलिकति भएन क्या यो त दौरा सुरुवालमा टाइ लगाएको जस्तो भयो नि त होइन भोलि यत्रो एउटा प्लेट चाहिँ किनेर ल्याइहाल्नु पऱ्यो यसको छोप्ने पाउँदैन होला कति पित्तलको प्लेट थाहा छ होइन यसको प्लेट चाहिँ यत्रो यत्रो एउटा प्लेट चाहिँ ल्याउनु पऱ्यो नि त अनि नत्र कस्तो हेर त दौरा सुरुवालमा टाइ लगाएको जस्तो भएन यो टमाटर त भयो होला हौ अब दौरा सुरुवालमा टाइ लाग्यो जस्तो भएन भएन जो भन्ने भन्दाखेरि त म त के भन्छ दौरा सुरुवालमा टाइ लाउँछ त फर्स्ट सोधिरहेको क्या दौरा सुरुवालमा टाइ चाहिँ कसले लाउँछ भने दौरा सुरुवालमा टाइ लगायो भने फेरि यस्तो देखिन्छ पित्तलको भाँडामा स्टिलको प्लेट यो डढिसक्यो क्या अलिकति यसलाई ठिक छ डढेको मिठो हुन्छ तर पल्टाइदिउँ न क्या मेरो त एक हातले फेरि यहाँ अप्ठ्यारो भयो नि त यसो अलिकति उठाइरहनु पऱ्यो यो डढेको मलाई साह्रो मनपर्छ टमाटर डढेको सेन्ट क्या यस्तो मिठो आउँछ क्या अब यो तिहारमा नि कुनै दिन एक दिन जङ्गलमा लगेर यसमा चाहिँ आगोमा पकाएर यो भड्डुमा आगोमा पकाएर राँगो मासु खानुपर्छ राँगो मासु त फेरि खतरा झन् खतरा बनाउँछ नि उसले फेरि यसरी नै उहाँ जङ्गलको ढुङ्गा खोजेर मस्त सिलौटामा पिसेर गोल त यहाँनिर स्कोर देखाएको हुन्छ नि त हो अनि स्कोर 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 खै त यहाँ त छैन त स्कोर देखाएको छैन यो 3टा मात्रै हो टमाटर अहिले मासुभन्दा महँगो भन्नु बेला आउँदैन यस्तो चिसो चिसो टमाटर छ छु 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 पुरा फ्रिजमा राखेको टमाटर अनि थोरै थोरै किन्नु नि त अनि त फेरि फ्रेस फ्रेस खाने कि यस्तो फ्रिजमा राखेको के खानु यो साग चाहिँ अलिक काँचो काँचो पकाउनुपर्छ ल पाकेको होइन कि काँचो काँचो पसिन थालिसकेको मासु पाकेको छैन ल रोनालले पुरा पस्केको छ ल मासु भएपछि यति साह्रो हतार लाग्दैन सब्जी भएको बेलामा त एक आधी घन्टा बोलाउनु पर्छ क्या टेबल सफा गरेको छैन क्या त्यही भएर म कस्तो हतार गरेको भनेर नि सो अलराइट गाइज फाइनली खाना पनि रेडी भइसकेको छ है त गाइज ट्याक्कसँगले है नयाँ थाल ऐना जस्तै छ यता मासु पाकिसकेको छ ट्याक्क लाएर रोजल के गरेको ऐना हेरेको
ल रोनाल्ड ल सुषमाको यता ट्याक्क अब स्टार्ट गरौँ है त गाइस अब खाना खानु सो ट्याक्क लाएर यो रोनाल्डो पस्के गरे थकाली स्टाइलले यो त तिमी त भात थपेर मात्रै बस्छ यार यो त एकै गाँसको भात मात्रै राखेको छ यो बटुका साह्रै तातो हुन्छ हौ तातो पुरै तातो फ्यान चलाइदिउ न सुषमा लास्ट तातो छ रोजालाई हात पोलेर लास्ट तातो छ फ्यान चलाइदियो यताबाट अवश्य हेर्छ एकैछिनमा सोल्ड गाइज ट्याक्क सबै कुरा अलिअलि मिसाउँ पहिला ट्याक्क लाएर खाइदिउँ है त वाह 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 सुषमा धेरै धेरै धन्यवाद वाह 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 मासु त बवाल हुँदो रहेछ नि त यहाँ माथि के लाग्यो मेरो छिटा पर्दैन क्या वाउ यस्तो बवाल हुँदो रहेछ नि त पुरा अर्ग्यानिक तरिकाले बनाएको आज मर मसला पनि पिसेर प्याज काटेको छैन टमाटर पनि महँगो भन्छ प्याज पनि महँगो भन्छ प्याज खायो भने सास बनाउँछ अनि अरू मान्छेसँग हामी यो मान्छे अमिलो दियो भने आफ्नो प्याज खाएर आयो भने मासुको कलर दामी लाग्यो मलाई भाँडा ठुलो भएर र गाइस सुषमाले खानु सुरु गरेको छैन हामीले खप्ने बेला भइसक्यो यसो अब भात थपेर बस्छ तिमी पनि आज त बवाल भात खाइयो गाइस खतरै भात खाइएको है आज मासुको रससँग सो हन्ड्रेड गाइस सुषमालाई धेरै धेरै धन्यवाद यस्तो मिठो भात पकाएर खुवाइदिएकोमा होइन सो अब चाहिँ आरामले खाऊँ है गाइस अब थ्याङ्क्स फर वाचिङ दिस भिडियो टिल द एन्ड होइन कस्तो लाग्यो तपाईँलाई पित्तलको भाँडामा पकाएर तामाको थाममा खाएको है सो राम्रो लाग्यो होला सो इफ यु इन्जोयड द भिडियो प्लिज डु लाइक है त एक लाइक चाहिँ अवश्य गर्नु होला एन्ड इफ यु आर न्यू टु दिस च्यानल प्लिज डु सब्सक्राइब है यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो फेरि पनि ल्याउने कोसिस गरेको छु सो आजलाई यति नै गरौँ भोलि फेरि अर्को भ्लगमा भेट्नुपर्छ है सो टिल द मासुको टेस्ट त बवाल भयो झन्डै ब्लग इन गरिदिएको लास्टमा बोल्यो है ल सुषमाले लास्टमा बोले सो अलराइट सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो टिल द एन्ड सी यु अगेन इन माई नेक्स्ट ब्लग टिल देन टेक केयर स्टे सेफ स्टे हेल्दी बाई बाई एभ्रिवान से बाई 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 ओके अलराइट सी यु गाइस मेरो पनि छ किन दाल खाँदा हुन्छ त हुन्थ्यो सब गर्दैन